नमस्कार तपाईँहरू हेर्दै हुनुहुन्छ सारापाटी टेलिभिजन यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला मकर राशिको कुन राशिसँग सम्बन्ध राम्रो र रा कुन राशिसँग सम्बन्ध नराम्रो हुन्छ त्यसको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ सुरु गरौँ मकर र रा मेष राशिबिचको सम्बन्धबाट मकर र मेष राशिबिचको खासै राम्रो सम्बन्ध हुँदैन तर विशेष अवस्थितिमा मकरलाई सहयोग गर्दछन् व्यावहारिक आर्थिक र सामाजिक काममा सहयोग गर्ने लगायतका राम्रा पक्ष छन् भावी योजना बनाएर गरिने काममा मद्दत गर्नु मेष राशिको आफ्नो धर्म हुन्छ मकरलाई मात्रै सहयोग पुर्याउने भन्दा पनि दुवैले केही न केही सिक्ने अवसर पाउँछन् व्यावहारिक पक्षमा विशेष सहयोग पुर्याउँदै उचित बाटो चयन गरेर हिँड्न मद्दत गर्दछन् तसर्थ प्राकृतिकगत नराम्रो मानिए पनि व्यावहारिक राम्रो सहयोग आदान प्रदान हुने गर्छ मकर र रा वृष राशि राशिबिचको सम्बन्ध वृष राशिसँगको सम्बन्ध राम्रो मानिन्छ विशेष गरी यात्रा भ्रमण नयाँ कुराको खोजी गर्ने जस्ता महत्त्वपूर्ण पक्षमा सहयोग हुन्छ दुवैमा शारीरिक आकर्षण उत्तिकै रहन्छ दुवैलाई बराबर आर्थिक लगायतका अन्य वस्तुगत तरिकाबाट पनि फाइदा पुग्छ मकर राशिलाई जोस जाँगर उत्पन्न गराई काममा क्रियाशील बनाउने काम गर्दछ मकरलाई आइपर्ने साना ठुला व्यवधानहरू किनारा लगाउने काम गर्दछ त्यसैले जीवनको महत्त्वपूर्ण अवस्थामा विशेष सहयोग पुर्याउने हुनाले सम्बन्ध राम्रो भन्न सकिन्छ मकर र मिथुन राशिबिचको सम्बन्ध मकरसँग मिथुन राशिको सम्बन्ध सामान्य खालको हुन्छ मिथुनद्वारा समय समयमा रचनात्मक र काल्पनिक क्षेत्रमा सहयोग पुग्दछ मिथुन राशि हुनेहरू अलिकति आकाशको फल दिने विचारका हुने हुँदा बौद्धिक एवं वैचारिक एकान्त बनाउने काम गर्छन् योग तन्त्र मन्त्र ध्यान शान्ति निर्माण जस्ता महत्त्वपूर्ण क्षेत्रमा सहयोग पुर्याउँदछन् यी दुवै राशि प्रकृतिगत हिसाबले विरोधी पक्षका भए पनि आसमा आकर्षण र सहयोग आधार प्रदान भइरहन्छ मकर र रा कर्कट राशिबिचको सम्बन्ध कर्कट राशिसँगको गाडा र रा दीर्घकालीन सम्बन्ध नभए पनि सामान्य सम्बन्ध रहन्छ कर्कटले प्रेम र विवाहको क्षेत्रमा संयुक्त लगानी वा सहकार्यका क्षेत्रमा सहयोग गर्दछन् यी दुई राशि मिलेर रा नयाँ योजना र नयाँ कामको खोजी गर्ने काम गर् मद्दत पुग्दछ एक प्रकारको स्थायी र दीर्घायु सम्बन्ध हुँदछ नयाँ कामको थलानी गर्ने काममा महत्त्वपूर्ण सहयोग पुग्दछ त्यसैले नराम्रो होइन राम्रो सम्बन्ध मान्नुपर्दछ मकर र सिंह राशिबिचको सम्बन्ध सिंह राशि हुनेहरूसँगको सम्बन्ध उदासीन प्रकृतिको हुन्छ तर पनि अवस्था विशेषमा राम्रो सहयोग गर्दछन् मकरलाई आन्तरिक आत्मबल दिने काममा निकै ठुलो मद्दत पुऱ्याउँछ व्यवहारिक पक्षमा जस्तै व्यवहार व्यवसाय लगायतका पेसा अपनाएर गइने हरेक काममा सिंहले सफलता प्राप्त गर्ने र धेर थोर मद्दत पुऱ्याउँदछ यी दुवै एकअर्काका अपूर्व मित्र पनि बन्न सक्छन् व्यवहारका हिसाबले सिंह राशिको प्रकृति केही फरक भए तापनि अवस्था विशेषमा सहयोग भइरहन्छ चिरीस्तायी एवं दीर्घ सम्बन्ध गर्ने काममा भने त्यति सफल हुन सक्दैन कि भने जस्तो हुन्छ मकर र रा कन्या राशिबिचको सम्बन्ध कन्या राशिको मकर राशिसँगको सम्बन्ध राम्रो हुन्छ योजना बनाएर गर्ने ठुला काममा कन्याले साँच्चै सहयोग गर्दछ मित्रता कायम हुन्छ सोचविचार गरेर गरिने यथावत काममा सहयोग पुग्दछ जलबाजी नगरी धैर्यपूर्वक गरिने काममा सफलता मिल्दछ सामाजिक व्यवहारिक लगायतका धेरै नयाँ योजनाका क्षेत्रमा महत्त्वपूर्ण सहयोग आदान प्रदान हुन्छ राजनीतिक न्याय समाज सुधार जस्ता महान कार्यमा सहयोग पुग्दछ सामाजिक मान प्रतिष्ठा पुरस्कार सम्मान लगायतका मकरलाई यथा कृति कमाउने काममा पनि आन्तरिक र बाह्य दुवै पक्षबाट कन्याले सहयोग गर्दछ मकर र तुला राशिविच सम्बन्ध यी दुईविधको प्रतिकूल सम्बन्ध रहन्छ यद्यपि धेर थोर सहयोग हुन्छ जीवनको महत्त्वपूर्ण योजना प्रतिष्ठा मान सम्मान आदिमा योगदान हुँदछ नयाँ कामको थलानी गर्ने काममा बडो खटिएर लाग्छन् स्वाभिमान स्वाभाविक रूपमा तुला राशि हुनेहरू मकरलाई आफूतिर आकर्षित गर्न कति पछि पर्दैनन् तुलनामा कलात्मक सुन्दरता शारीरिक आकर्षण वस्तुगत सुन्दरता हुने गर्दछ त्यसैले मकरलाई पनि राम्रो लागिरहेको हुन्छ विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान रहँदा रहँदै पनि खासै दृढ र घनीभूत रूपमा सम्बन्ध रहँदैन मकर र वृष राशिबिचको वृश्चिक राशिबिचको सम् दुई राशिबीचको सम्बन्ध गाढा र राम्रो मानिन्छ मानसिक तथा शारीरिक शक्ति प्रदान गर्ने मकरमा जागरुकता ल्याइदिने काम वृश्चिकले गर्दछ स्वतन्त्रता र स्वतन्त्र रूपमा विवरण विवरण गरी बाह्य आन्तरिक ज्ञान प्राप्त गराउनु वृशिकको आफ्नो कर्तव्य हो भन्ने सम्झिन्छ पढाइ लेखाइ लगायत र नैतिकवान प्रतिभावान बनाउने काममा मद्दत गर्दछ देशाटन तीर्थाटन शान्ति शक्ति र समयमद्वारा सहयोग पुर्याउँदछ मकर र धनु राशि राशिबीचको सम्बन्ध दुई बिचको सम्बन्ध उदासीन हुँदाहुँदै पनि विशेष अवस्थामा सहयोग आदान संग, संग प्रदान हुने खालको हुन्छ सामाजिक सेवा समाजका विभिन्न सहयोग सङ्घ सङ्घ संस्थासम्म आबद्ध गरिने सेवामूलक काममा साथै नेतृत्व प्रदान गर्ने काममा पनि मद्दत पुग्दछ आपसमा त्यति राम्रो हुँदैन भनिए पनि मकरलाई विशेष अप्ठ्यारो परिस्थितिमा धनुले सघाउने गर्दछ मकर र धनुबीच आपासी प्रेम रोमान्स मनोरञ्जन जस्ता रमाइलो काममा भर मजदुर सहयोग पुग्दछ अवस्था विशेषमा सहयोग गर्नेमा धनुको हुन्छ मकर र रा, मकर राशिबिचको सम्बन्ध यी दुवैबीचको सम्बन्ध राम्रो देखिन्छ दुवै मकरको स्वामी शनिग्रह भए पनि केही प्रतिस्पर्धाको भावना नरहेको होइन मूलत भन्दा सहयोगको मात्रा बढी छ विशेष गरी सेवामूलक योजना बनाएर गरिने यथावत काममा सफल गर्नमा मद्दत गर्दछ जीवन मरणको सम्बन्ध हुन नसके पनि व्यवहारिक सम्बन्ध राम्रो हुने देखिन्छ समाजमा सेवा नेतृत्व प्रदान गर्ने काममा विशेष सहयोग पुग्दछ कहिलेकाहीँ सानातिना कुरामा मनमुटाप सक्छ तर सानातिना कुरामा नअल्बिनु हो भने यिनीहरूको सम्बन्ध राम्रो हुनसक्छ मकर र रा, कुम्भ राशिबिचको सम्बन्ध यदि स्वामी शनिदेव भएकाले उदासीन सम्बन्ध रहे पनि विशेष परिस्थितिमा सहयोग आदान प्रदान गर्दछ कुम्भले आर्थिक पक्षमा विशेष सहयोग पुर्याउने काम गर्दछ धन सम्पत्ति कमाउने कसरी कुन माध्यमले पैसा कमाउने भन्ने बारेमा मकरलाई नयाँ विचार दिने जोस जाँगर दिलाउने कामबाट टेवा पुर्याउने गर्दछ कहिलेकाहीँ बोलीमा मिठास पनि नहुँदा आपसी तिक्तता आउने भए पनि असमझदारीमा कर्न केही दुवै बिचको सम्बन्ध राम्रो हुन्छ शान्ति सुरक्षा र समयको क्षेत्रमा सहयोग पुर्याउनु पर्ने कुम्भको नैतिक धर्म मान्दछ मकर र रा मीन राशिबीचको सम्बन्ध मकर राशिसँगको मीन राशिको सम्बन्धलाई राम्रो मानिन्छ मीनद्वारा परिस्थिति बस चल्न र चलाउन मद्दत पुग्दछ आर्थिक पक्ष लगायतका सामाजिक व्यवहारिक एवं व्यक्तिगत क्षेत्रमा पनि सहयोग पुर्याउँदछ ठुल्ठुला योजना बनाउने कार्यमा ठोस र महत्त्वपूर्ण योगदान पुऱ्याउँदछ अधुरा काम सम्पन्न गर्न धन सम्पत्ति उठाउने खोज्ने र समयअनुसार चलाउन मिनको महत्त्वपूर्ण योगदान रहन्छ रमाइलो गर्ने काम प्रेम रोमान्स र वैवाहिक सम्बन्ध पनि राम्रो हुन्छ साना ठुला नयाँ पुराना सबै खाले कामको मिनले मकरलाई सहयोग पुर्याइरहेको हुन्छ यी दुईको सम्बन्ध राम्रो मानिन्छ धन्यवाद तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो सारापाटी टेलिभिजन यदि सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला नमस्कार